ॐ नमः शिवाय। प्रस्तुत छ 2078 साल चैत्र 19 गते शनिबारको पञ्चाङ्ग र राशिफल। नमस्कार दर्शक एवं श्रोतावृन्द, कुण्डली दर्पणको प्रस्तुति आजको राशिफलमा म प्रस्तोता ज्योतिषी मनोज अधिकारी यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक शुभकामना। दर्शकवृन्द, यदि तपाईँहरूको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईँहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। हाम्रो प्रस्तुतिहरू मनपर्छ, दैनिक राशिफल हेर्न सुन्न रुचाउनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरेर अल बटनमा थिच्न भने नभुल्नुहोला। आजको राशिफलको श्रृङ्खलामा पहिलो श्रृङ्खला आजको पञ्चाङ्ग, दोस्रो श्रृङ्खलामा मेष राशिदेखि मीन राशिसम्मको राशिफलको प्रस्तुति रहनेछ। तपाईहरूको एक लाइक हामीहरूको लागि यस्तै कार्यक्रम ल्याउनका लागि हौसला प्रेरणा मिल्नेछ। आजको तिथिमिति पञ्चाङ्गको जानकारी। आज मिति विक्रम सम्वत 2078 साल चैत्र 19 गते शनिबार, तदनुसार ईस्वी सन् 2022 अप्रेल 2 तारिक राशिसनाम संवत्सर श्री सूर्य उत्तरायण वसन्त ऋतु, चान्द्रमान अनुसार चैत्र शुक्ल पक्ष चौला अथवा प्रतिपदा तिथि मध्याह्न 12 बजेर 1 मिनटसम्म रहनेछ। त्यसपछि द्वितीया तिथि रहनेछ। रेवती नक्षत्र पूर्वाह्न 11 बजेर 34 मिनटसम्म, त्यसपछि अश्विनी नक्षत्र रहनेछ। ऐन्द्र योग बिहान 8 बजेर 52 मिनटसम्म, त्यसपछि वैधृति योग रहनेछ। भवकरण मध्याह्न 12 बजेर 1 मिनटसम्म, त्यसपछि बालवकरण राति 12 बजेर 13 मिनटसम्म, अन्तिममा कौलवकरण रहनेछ। आजको ग्रह गोचर। आज मीन राशिमा चन्द्रमा पूर्वाह्न 11 बजेर 34 मिनटसम्म, त्यसपछि मेष राशिमा चन्द्रमा, मीन राशिमा सूर्य, कुम्भ राशिमा बृहस्पति। आनन्दादि योगमा धाता योग, चन्द्रमा दिशा उत्तर, चन्द्रमा रङ पहेँलो, वार्षुल पूर्व, योगिनी दिशा पूर्व रहनेछ। आज जन्मिने बच्चाहरूको राशि मीन राशि पूर्वाह्न 11 बजेर 34 मिनटसम्म, त्यसपछि मेष राशि हुनेछ। आदरणीय श्रोतावृन्द, तपाईहरूलाई आफ्नो जन्म राशि थाहा छैन भने तपाईहरूले आफ्नो जन्ममिति, जन्म महिना, जन्म वर्ष, जन्मस्थान, जन्म समय कमेन्ट बक्समा राख्नुहोस्। तपाईहरूको जन्म राशिको बारेमा हामी जानकारी दिनेछौँ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 5 बजेर 56 मिनटमा हुनेछ। सूर्यास्त साँझ 6 बजेर 21 मिनटमा हुनेछ। आजको व्रत चाड पर्वहरूमा आज त्यस्तो विशिष्ट चाडपर्वहरू जुरेको दिन छैन। आजको अशुभ समयको चर्चा गरौँ। काल राहु बिहान 9 बजेर 1 मिनटदेखि पूर्वाह्न 10 बजेर 35 मिनटसम्म पूर्व दिशामा हुनेछ। यमघण्ट दिउँसो 1 बजेर 42 मिनटदेखि दिउँसो 3 बजेर 15 मिनटसम्म रहनेछ। गुलिकाल बिहान 5 बजेर 54 मिनटदेखि बिहान 7 बजेर 28 मिनटसम्म रहनेछ। आज यो समयमा कतै यात्रा, विशेष नयाँ कामहरूको थालनी नगरेको राम्रो हुनेछ। यदि गर्नै परेको अति आवश्यक खण्डमा थोरै तिलको परिकार खाएर सुरु गर्नुहोस्, शुभ मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। शुभबार बेला बिहान 7 बजेर 28 मिनटदेखि बिहान 9 बजेर 1 मिनटसम्म रहनेछ। चरबार बेला मध्याह्न 12 बजेर 8 मिनटदेखि दिउँसो 1 बजेर 42 मिनटसम्म रहनेछ। अमृतबार बेला दिउँसो 3 बजेर 15 मिनटदेखि दिउँसो 4 बजेर 48 मिनटसम्म रहनेछ। लाभबार बेला साँझ 6 बजेर 22 मिनटदेखि बेलुका 7 बजेर 48 मिनटसम्म रहनेछ। आज यात्राका लागि उत्तर पश्चिम दिशाको यात्रा शुभ रहनेछ। यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा कुनै पनि विशेष कार्य गर्ने योजना बनाउनु भएको छ भने योग्य ज्योतिषीको सरसल्लाह लिएर बढ्नु राम्रो हुनेछ। पञ्चाङ्ग खण्ड समाप्त। लागौँ आजको राशिफलतर्फ। एरिज मेष राशि। मेष राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज तपाईँको सपना र महत्त्वकाङ्क्षी योजनाहरूलाई अगाडि बढाउन सक्ने समय रहेको छ। सफलताका लागि राम्रो व्यक्तिको मार्गदर्शन, सल्लाह सुझावहरू तपाईँका लागि उपयोगी बन्नेछन्। टाढाका मित्रजनहरूसँग सम्पर्क बढाउन सक्ने समय पनि रहेको छ भने आज सरसापटमा गएको रकमहरू फिर्ता लिन सक्ने दिन पनि रहेको छ। तर मध्याह्नसम्मको समय चन्द्रगोचरको प्रभाव मध्यम रहने हुँदाखेरि आँटेका कामहरू सबै पूरा नहुन सक्छन्। आय आम्दानी पक्ष केही मध्यम नै रहन सक्ने समय हो भने पूर्ण सन्तुष्टि भने नमिल्न सक्छ। प्रतिफल सामान्य रहे तापनि भोलिका लागि राम्रो जग बसाउन सक्ने दिन पनि रहेको छ। आवेगहरूलाई कन्ट्रोल गरेर बढ्नुपर्ने समय रहेको छ भने आज दैनिकी काम कार्यको क्षेत्रमा हुनेहरूका लागि बिहानको समय केही शारीरिक थकान महसुस गर्न सक्ने समय पनि हो र पनि आज केही नयाँ सूचनाहरू
प्राप्त गर्न सकिने समय पनि रहेको छ। व्यवसायको क्षेत्रमा केही लगानी बढाउनु पर्ने परिस्थिति बन्दिन सक्ने समय पनि रहेको छ। आज तपाईको घरायसी काम कार्यको क्षेत्रमा सहयोगीपनका साथ बढ्न सक्ने, घरायसी अधुरा अपुरा काम कार्यहरूलाई पूरा गर्दै बढ्न सक्ने समय रहेको छ। साथीभाइहरूसँग केही नजिकपन बढ्न सक्ने, आज रमाइलो क्षेत्रमा सहभागी हुन सक्ने समय पनि हो। दिउँसो मध्याह्न पछिको समय तपाईको काम कार्य अधुरा योजनाहरूलाई तपाईले पूरा गर्दै बढ्न सक्ने समय रहेको छ। इष्ट मित्र छर छिमेकमा नजिकपन बढ्न सक्ने र सहयोगी भावनाका साथ तपाई अगाडि बढ्न सक्ने समय पनि रहेको छ। आज वस्तुहरू खरिद बिक्री गर्नका लागि दिन सकारात्मक बन्दै जानेछ। साँझको समयपछि व्यावसायिक पक्षबाट पनि लाभ प्राप्त गर्न सक्ने दिन बन्नेछ। पारिवारिक साथ सहयोगमा बढ्न सक्ने, नजिकपन बढ्न सक्ने समय पनि हो। प्रेम र वैवाहिक सम्बन्धमा एकअर्का बीचको दूरीलाई घटाउँदै बढ्न सक्ने समय रहेको छ। सम्बन्धको पक्षमा सुधार ल्याउन सकिने समय हो। विद्यार्थी वर्गहरूका लागि पनि अध्ययनमा क्रमशः सुधार गर्दै जान सक्ने समय रहेको छ। आजको दिन तपाईको स्वास्थ्य पक्षमा पनि सुधार हुँदै जान सक्ने समय हो। शुभ अङ्क 3, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर, इष्टदेव श्री वास्तव भगवान ओम श्री वास्तवाय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। टोरस वृष राशि। वृष राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज दैनिकी काम कार्यको पक्षमा केही सुधार आउन सक्ने, मनमा खुसी प्राप्त गर्न सक्ने समय रहेको छ। दिन केही सहज रूपमा अगाडि बढ्न सक्ने समय पनि हो। आफ्नो प्रतिभाद्वारा अरूलाई प्रभावित पारेर काम कार्यको क्षेत्रमा केही फाइदा लिन सकिने समय पनि रहेको छ। सामाजिक काम कार्यको क्षेत्रमा पदी या जिम्मेवारीहरूलाई वहन गर्नुपर्ने समय पनि रहेको छ। सांस्कृतिक धार्मिक कार्यहरूमा रुचि बढ्न सक्ने समय हो। चिताए अनुसारका केही काम कार्यहरूलाई पूरा गर्दै बढ्न सकिने समय रहेको छ। भोलिका दिनका लागि केही थप नयाँ परियोजनाहरू पनि बन्न सक्छन्। आज केही नयाँ काम कार्यको क्षेत्रमा अग्रसर हुन सक्ने समय पनि हो भने तपाईको प्रयासले थोरै समयमा पनि कामहरू सम्पादन गर्न सकिने समय पनि रहेको छ। आय आम्दानी पक्षलाई सुधार गर्दै बढ्न सक्ने समय रहेको छ। आज तपाईको आय आम्दानी पक्ष राम्रो नै भए तापनि खर्चको बाटो तयार हुँदै गरेको हुँदाखेरि खर्चका कुरामा तपाईले विशेष सजग रहेर बढ्नुपर्ने समय रहेको छ। केही आलसीपनको महसुस गर्न सक्ने समय पनि रहेको छ। आकस्मिक खर्च बढ्दिन सक्छ। यी कुरामा तपाईले विशेष सजग रहेर बढ्नुपर्ने समय रहेको छ भने ईर्ष्या गर्ने व्यक्तिहरूबाट पनि तपाईले सचेत रहेर बढ्नुपर्ने समय रहेको छ। आज दिउँसो मध्याह्न पछिको समय तपाईका लागि त्यति राम्रो देखिँदैन। काम कार्यको क्षेत्रमा केही अनावश्यक समस्याहरू आइपर्न सक्छन्। व्यावसायिक क्षेत्रमा ऋण लेनदेनको कुराहरूमा तपाईले विशेष सचेत रहेर बढ्नुपर्ने समय रहेको छ। तपाईको हातबाट फुत्किएको धनहरू फिर्ता नहुन सक्छ। यी कुराहरूमा तपाईले विशेष सजग रहेर बढ्नुपर्ने समय रहेको छ भने आज तपाईँ घरायसी काम कार्यको क्षेत्रमा भने सहयोगी भएर बढ्न सक्ने समय रहेको छ। आज नजिकका साथीभाइहरूसँग केही नजिकपन बढ्न सक्ने समय पनि रहेको छ। आज पारिवारिक सम्बन्धको पक्षमा साँझको समयपछि केही मनमुटावका स्थितिहरू सृजना हुन सक्छन्। आज कुराहरू नमिल्न सक्छ। यी कुरामा विशेष सजग रहेर बढ्नुपर्नेछ। प्रेम र वैवाहिक सम्बन्धका लागि तपाईले समय खर्चिएर बढ्नुपर्ने समय देखिन्छ। आज विद्यार्थी वर्गहरूका लागि पढाइमा मन नजान सक्ने समय पनि हो। पढाइ पक्षमा सजग रहनु। स्वास्थ्यमा केही आकस्मिक समस्याहरू निम्तिन सक्छ। शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव गङ्गा माता ओम गङ्गाई नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्। जैमिनाय मिथुन राशि। मिथुन राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा दिउँसो मध्याह्न पछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गरे तापनि तपाईका लागि समग्र दिन सकारात्मक बन्नेछ। आज दैनिकी काम कार्यको क्षेत्रमा सफलता प्राप्त गर्न सक्ने समय रहेको छ। आफ्नो योजनाहरूलाई अगाडि बढाउन सकिने समय पनि हो। कार्य सफलतामा मन खुसी रहन सक्ने समय रहेको छ भने आज अवसरहरूलाई पहिल्याउन सके फाइदा मिल्न सक्ने समय पनि रहेको छ। राम्रो मान्छेको सङ्गतहरू पनि बढ्न सक्ने समय रहेको छ। सामाजिक काम कार्यको क्षेत्रमा सक्रियतापन बढ्न सक्ने समय हो। आज कृषि चौपाय दोपाय आदिको क्षेत्रबाट पनि लाभ प्राप्त गर्न सक्ने समय रहेको छ। आफ्नो जिम्मेवारीहरूलाई पूरा गर्दै बढ्न सक्ने समय पनि रहेको छ। आय आर्जनका स्रोतहरू फेला पर्न सक्ने समय पनि हो। लक्ष्य प्राप्तिका लागि केही राम्रा योजनाहरूमा तपाईँ अगाडि बढ्न सक्ने समय रहेको छ। थोरै
स्वार्थका लागि नजिकिनेहरूबाट तपाईँ सजग रहेर बढ्नुपर्ने समय पनि देखिन्छ। आज तपाईँ घरायसी काम कार्यको क्षेत्रमा सहयोगीपनका साथ बढ्न सक्ने, आफ्ना घरायसी अपुरा अधुरा कामहरूलाई मिलाउँदै अगाडि बढ्न सक्ने समय पनि रहेको छ। व्यावहारिक पक्षमा पनि सुधार आउन सक्ने समय हो। आज आफैमा आत्मविश्वास बढ्न सक्ने समय पनि रहेको छ। व्यवसायी वर्गहरूका लागि लगानी गर्दै हुनुहुन्छ भने लगानीका लागि पनि दिन राम्रो हो। विश्वासयोग्य व्यक्तिहरूबाट पनि साथ सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ। आज शेयर मार्केटको क्षेत्रमा लगानीका केही अवसरहरू पनि जुट्न सक्छन्। आज केही शङ्कास्पद स्वभावका कारणहरू सम्बन्ध बिग्रिन सक्छ कि त्यो कुरामा तपाईँले विशेष सजग रहेर बढ्नुपर्ने समय पनि देखिन्छ। आज मध्याह्न पछिको समय काम कार्यको पक्ष, व्यावसायिक पक्षमा अझ सुधार गर्दै बढ्न सकिने समय हो। साथीभाइहरूसँग नजिकपन, केही रमाइलो क्षेत्रहरूमा सहभागी भएर समय बिताउन सक्ने दिन पनि रहेको छ। आज पारिवारिक सम्बन्धको पक्षमा एकअर्काबीच भावनात्मक रूपमा निकटपन बढ्न सक्ने समय रहेको छ। आज व्यावहारिक कुराले परिवारबीच छलफल हुन सक्ने समय पनि हो भने आज तपाईँको प्रेम र वैवाहिक सम्बन्धमा पनि एकअर्कामा साथ सहयोग, खुसी प्राप्त गर्न सक्ने समय रहेको छ। विद्यार्थी वर्गहरूका लागि पढाइमा सुधार गर्दै बढ्न सक्ने समय हो। स्वास्थ्य पक्षमा सुधार आउनेछ। आजका लागि शुभ अङ्क 1, शुभ रङ नीलो, शुभ दिशा दक्षिण, इष्टदेव नवदुर्गा। ओम नवदुर्गाय नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। क्यान्सर, कर्कट राशि। कर्कट राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज मध्याह्नपछि चन्द्रमाले राशि परिवर्तन गर्दै गरे तापनि तपाईँका लागि समग्र दिन सकारात्मक बन्नेछ। आज मनमा सद्विचार बढ्न सक्ने समय हो। सकारात्मक योजनाहरू बन्न सक्छन्। दैनिकी काम कार्यको क्षेत्रमा हुनेहरूका लागि उन्नतिप्रद पथमा अगाडि बढ्न सक्ने समय पनि रहेको छ। बुद्धि विवेकको सही सदुपयोगले गर्दाखेरि कार्यमा सफलता प्राप्त गर्न सकिने समय रहेको छ। धैर्यताको प्रतिफल मिल्न सक्ने समय हो। सामाजिक काम कार्यको क्षेत्रमा आज केही जिम्मेवारीहरू भने रहन सक्छन्। तपाईँको प्रयासले गर्दाखेरि आज सबैको उपकार हुने कामहरू पनि सम्पादन बन्न सक्ने समय रहेको छ। धार्मिक कार्यहरूमा मन जान सक्ने समय पनि रहेको छ। आज केही खुसी प्राप्त गर्न सक्ने समय हो। माङ्गलिक कार्यहरूमा संलग्न हुने अवसर जुट्न सक्ने समय पनि रहेको छ। तपाईँको घर व्यावहारिक पक्षको वातावरण सकारात्मक बनाउनका लागि तपाईँ सहयोगी भएर अगाडि बढ्न सक्ने समय पनि रहेको छ। दिन केही फुर्सदिलो पनि बन्न सक्छ। नयाँ तथा पुराना साथीभाइहरूसँग भेटघाटले मन प्रसन्न रहन सक्ने समय रहेको छ। व्यावसायिक आय आम्दानी पक्ष सकारात्मक नै देखिन्छ भने सट्टापट्टाको कारोबारहरूलाई मिलाउँदै बढ्न सकिने समय पनि रहेको छ। आज मध्याह्न पछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गरेको अवस्था रहेको हुँदाखेरि तपाईँको अपुरा योजनाहरूलाई पुरा गर्दै बढ्न सक्ने, केही नयाँ विचारका साथ बढ्न सक्ने, आफैमा जोस जाँगर कायम हुँदै बढ्न सक्ने समय रहेको छ। र व्यावसायिक क्षेत्रमा लगानी बढाउनु परे तापनि आज प्रतिफल सकारात्मक मिल्न सक्ने समय हो। दैनिकी आय आम्दानी पक्षलाई सुधार गर्दै बढ्न सक्ने समय रहेको छ। सट्टापट्टाको कारोबारहरूलाई मिलाउँदै बढ्न सकिने समय पनि रहेको छ र खुसी प्राप्त गर्दै बढ्न सक्ने दिन रहेको छ। परिवार बीच आज नजिकपन बढ्न सक्ने, एकअर्कामा साथ सहयोगको भावना रहन सक्ने समय रहेको छ। आज प्रेम र वैवाहिक सम्बन्धमा पनि आत्मीयतापन बढ्न सक्ने, केही घुमफिर पनि हुन सक्ने समय पनि देखिन्छ। आज विद्यार्थी वर्गहरूका लागि पढाइमा लगनशीलतापन बढ्न सक्ने समय रहेको छ भने तपाईँको स्वास्थ्यमा कुनै पनि समस्याहरू थिए भने स्वास्थ्यमा सुधार आउन सक्ने, जोस जाँगर कायम रहन सक्ने समय रहेको छ। समग्रमा तपाईँका लागि दिन लाभदायी देखिन्छ। आजका लागि शुभ अङ्क 9, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व, इष्टदेव लक्ष्मी नारायण। ओम लक्ष्मी नारायणाभ्याम नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ। लियो, सिंह राशि। सिंह राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज मेहनतले भौतिक सुख सुविधा जुटाउन सक्ने दिन रहेको छ। आज समयमा सजग नहुँदा प्रतिफल अरूले लिन सक्छन् कि त्यो कुरामा चाहिँ तपाईँ सचेत भएर बढ्नुपर्ने समय रहेको छ। माङ्गलिक कार्य सम्बन्धी केही योजनाहरू बन्न सक्ने समय रहेको छ। आज किनमेल जस्ता गतिविधिहरूमा आफूलाई सामेल गर्न सक्ने समय पनि रहेको छ। आज उपभोग्य वस्तु जुटाउनका लागि जुट्न सक्ने दिन पनि हो। आज तपाईँको कुनै काम कार्यहरू ठप्प छन् भने ती काम कार्यहरूलाई अगाडि बढाउनका लागि दिन सकारात्मक नै बन्नेछ।
तपाईँको मन केही अशान्त रहन सक्ने समय हो। मनलाई शान्ति गर्ने क्षेत्रमा तपाईँ अगाडि बढ्नुपर्ने समय रहेको छ। कुनै पनि समस्याहरूको तनाव लिनुको सट्टा शान्तिपूर्वक समाधान गर्ने बाटो खोज्दै अगाडि बढ्नु तपाईँका लागि राम्रो बन्नेछ। आज काम कार्यको नतिजा पूर्ण रूपमा सफल नै हुन्छ भन्ने चाहिँ होइन, त्यसैले मेहनतका साथ तपाईँ अगाडि बढ्नुपर्ने समय पनि रहेको छ। व्यवसाय वर्गहरूका लागि आज व्यावसायिक क्षेत्रमा क्रमशः सुधार आउँदै बढ्न सक्ने समय रहेको छ। आज केही नयाँ परियोजनाहरू पनि बन्न सक्छन्। विशेष आज घरायसी काम कार्यको क्षेत्रमा सहयोगीपनका साथ बढ्न सक्ने समय हो। मध्याह्न पछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दा तपाईँका समस्याहरूमा क्रमशः सुधार हुँदै जान सक्ने समय रहेको छ। काम कार्य जिम्मेवारीहरूलाई पूरा गर्दै बढ्न सक्ने समय हो। दिन केही फुर्सदिलो पनि महसुस गर्न सक्ने समय रहेको छ। क्रमशः भाग्यले साथ दिँदै जाने हुँदाखेरि तपाईँको व्यावसायिक पक्षबाट आय आम्दानीलाई सुधार गर्दै बढ्न सक्ने समय रहेको छ। साँझको समयपछि व्यावसायिक कारोबारहरूलाई पनि मिलाउँदै अगाडि बढ्न सकिने समय रहेको छ। गलत सङ्गतहरूमा सुधार आउनेछ र सकारात्मक सोचहरू बढ्न सक्ने समय पनि रहेको छ। नयाँ जोस जाँगर पनि बढ्दै जान सक्ने समय हो। त्यसैले साँझको समयपछि सबै कुरामा सुधार आउन सक्ने समय रहेको छ। आफू मेहनतका साथ बढ्ने कोसिस गर्नुहोस्। आज परिवार बीच भएका कुनै पनि समस्याहरूलाई सुधार गरेर बढ्न सक्ने समय हो। प्रेम र वैवाहिक सम्बन्धका लागि समय दिने हुँदाखेरि केही खुसी प्राप्त गर्न सकिने समय रहेको छ। आज विद्यार्थी वर्गहरूका लागि पढाइमा मेहनत पनि क्रमशः बढ्दै जान सक्ने समय हो। स्वास्थ्यमा सुधार आउन सक्ने समय पनि रहेको छ। समग्रमा तपाईँका लागि मध्याह्न पछिको समय राम्रो देखिन्छ। शुभ अङ्क 8, शुभ रङ ध्वाँसे, शुभ दिशा उत्तर, इष्टदेव रुद्रेश्वर भगवान ओम रुद्रेश्वराय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। भर्गो कन्या राशि। कन्या राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज तपाईँ काम कार्य व्यावसायिक आर्थिक पक्षहरूमा कुनै पनि सामाजिक समारोहको क्षेत्रमा एटेन्ड हुँदै हुनुहुन्छ वा महत्त्वपूर्ण निर्णय गर्दै हुनुहुन्छ भने तपाईँले मध्याह्नसम्मको समयमा नै ती महत्त्वपूर्ण निर्णयहरू गरेर अगाडि बढ्नु राम्रो हुनेछ। कारोबारहरू मिलाउँदै हुनुहुन्छ भने मध्याह्नसम्मको समय तपाईँका लागि सकारात्मक बन्न सक्ने दिन हो। केही नयाँ कुरा सिक्ने चाहना बढ्न सक्ने समय रहेको छ। दिनचर्या केही सकारात्मक बन्न सक्ने समय रहेको छ। दैनिकी काम कार्यको क्षेत्रमा हुनेहरूका लागि कार्य वातावरण सकारात्मक महसुस गर्न सक्ने समय हो। आज समस्याहरूलाई समाधान गर्दै बढ्न सकिने समय पनि रहेको छ। कार्यभारमा केही सहजपनको अनुभूति गर्न सक्ने समय रहेको छ भने तपाईँका रोकिएका काम कार्यहरू अगाडि बढ्न सक्छन्। आज छोटो समयमा केही प्रशंसनीय कामहरू तपाईँबाट हुन सक्ने समय पनि रहेको छ। आज केही भौतिक वस्तुमा मन जान सक्ने समय रहेको छ। किनमेल जस्ता गतिविधिहरूमा पनि तपाईँ सामेल हुन सक्ने समय हो। शौखिन चाहनाले गर्दाखेरि आवश्यक भौतिक वस्तुहरू जुटाउन लागि पर्न सक्ने समय पनि रहेको छ। आज तपाईँका साथीभाइहरूबाट पनि साथ सहयोग प्राप्त गर्न सक्ने समय हो। केही विशेष व्यक्तिहरूसँगको सम्पर्क बढ्न सक्ने समय पनि रहेको छ। आज तपाईँको केही शङ्कास्पद भावनाले गर्दाखेरि केही सम्बन्धहरू चाहिँ बिग्रिन सक्छन् कि त्यो कुरामा आफू सचेत रहेर बढ्नुपर्ने समय पनि रहेको छ। व्यवसायी वर्गहरूका लागि लगानीको क्षेत्रबाट मुनाफा प्राप्त गर्न सक्ने समय रहेको छ। आज मध्याह्न पछिको समय तपाईँको काम कार्यको क्षेत्रमा केही समस्याहरू निम्तिन सक्छन्। आज तनावहरू केही बढ्दै जान सक्ने समय रहेको छ। आर्थिक लेनदेनका कुरामा विशेष ध्यान दिनुपर्नेछ, किनभने आकस्मिक केही खर्चहरू बढ्दिन सक्ने समय पनि रहेको छ र तपाईँले यी कुराहरूबाट सचेत रहेर सकारात्मक सोचका साथ बढ्नुपर्ने समय पनि रहेको छ। घरायसी काम कार्यको क्षेत्रमा भने सहयोगीपनका साथ बढ्न सक्ने समय पनि हो। आज मध्याह्न पछिको समय तपाईँका लागि त्यति राम्रो छैन। पारिवारिक सम्बन्धमा केही असमझदारीपनहरू देखिन सक्छन् र प्रेम र वैवाहिक सम्बन्धमा पनि सामान्य मनमुटावको स्थिति देखा पर्न सक्छ। यी कुराहरूमा सजग रहनुपर्नेछ। आज विद्यार्थी वर्गहरूका लागि पढाइ खस्किन सक्ने समय हो। स्वास्थ्य पक्षमा विशेष सजग रहेर बढ्नुपर्ने समय छ। आजका लागि शुभ अङ्क 7, शुभ रङ सुन्तले, शुभ दिशा पश्चिम, इष्टदेव कालिका देवी ओम कालिका देवी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। लिब्रा तुला राशि। तुला राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज मध्याह्न पछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गरे तापनि तपाईँका लागि समग्र दिन सकारात्मक नै बन्नेछ। आज गर्दै गरेको काम कार्यको प्रशंसा प्राप्त गर्न सक्ने समय हो। आज सामाजिक काम कार्यको क्षेत्रमा सहयोगीपनका साथ बढ्न सक्ने समय रहेको छ। आज दैनिकी काम कार्यको क्षेत्रमा हुनेहरूका लागि मध्याह्नसम्मको समय जोस जाँगर कायम रहन सक्ने
समय हो। आज प्रतिस्पर्धाको क्षेत्रमा सहभागी हुँदै हुनुहुन्छ भने सफलता प्राप्त गर्न सकिने समय रहेको छ। अवसरहरूबाट लाभ प्राप्त गर्न सक्ने समय हो। आफ्ना शत्रु पक्षलाई पराजित गर्दै बन्न सकिने समय रहेको छ। तपाईँका नजिकका साथीभाइ र असल मित्रजनहरूबाट साथ सहयोग प्राप्त गर्न सक्ने, केही रमाइलो क्षेत्रहरूमा तपाईँ सहभागी भएर बन्न सक्ने समय पनि रहेको छ। वैदेशिक काम कार्यको क्षेत्र पनि आज सकारात्मक रहन सक्ने समय हो भने आज स्रोत साधन जुट्नाले काम कार्यको क्षेत्रमा अगाडि बढ्नका लागि सहयोग पुग्नेछ। उत्साहजनक प्रतिफलले हौसला बढाउन सक्ने समय पनि रहेको छ। आज आफ्नो सामाजिक सम्पर्कहरूलाई अझ सुदृढ बनाउँदै अगाडि बढ्न सकिने समय हो भने आज सामाजिक सम्पर्कले गर्दाखेरि केही नयाँ प्रगतिको बाटो पहिल्याउँदै अगाडि बढ्न सकिने समय रहेको छ। व्यवसायी वर्गहरूका लागि व्यावसायिक पक्षमा सुधार आउन सक्ने समय हो। विगतको प्रगतिलाई सम्झेर आज नयाँ योजनाका साथ बढ्न सकिने समय पनि रहेको छ। आर्थिक पक्षमा सुधार गर्दै बढ्न सक्ने समय हो। दिउँसो मध्याह्न पछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दा केही मनोरञ्जनको क्षेत्रहरूमा सहभागी भएर अगाडि बढ्न सकिने समय रहेको छ। खुसी प्राप्त गर्न सक्ने दिन बन्ने छ भने आज साथीभाइहरूसँग केही रमाइलो हुन सक्छ। आज घरायसी काम कार्यको क्षेत्रमा सहयोगी भएर बढ्न सक्ने समय पनि रहेको छ। तपाईँको पारिवारिक सम्बन्धको पक्षमा केही समस्याहरू थिए भने पनि सुधार ल्याउन सक्ने, आज परिवारबीच घुलमिल भएर बढ्न सकिने समय रहेको छ। एकअर्कामा आज सकारात्मक भावनाको विकास हुन सक्ने समय हो। प्रेम र वैवाहिक सम्बन्धमा आज नजिकपन बढ्न सक्ने, खुसी प्राप्त गर्न सक्ने समय रहेको छ। आज विद्यार्थी वर्गहरूका लागि अध्ययनमा मेहनत गरे अनुसारको प्रतिफल प्राप्त गर्न सकिने समय हो। तपाईँको स्वास्थ्य पक्षमा पनि आज सकारात्मक नै देखिन्छ। समग्रमा दिन लाभदायी देखिन्छ। शुभ अङ्क 6, शुभ रङ नीलो, शुभ दिशा दक्षिण, इष्टदेव महादेव ओम महादेवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। स्कर्पियो वृश्चिक राशि। वृश्चिक राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज तपाईँको काम कार्यको क्षेत्रमा केही सङ्घर्ष नै रहे तापनि आज उत्साहजनक प्रतिफल प्राप्त गर्न सक्ने समय रहेको छ, जसको कारण केही थकानहरू बिर्सिन सक्ने समय हो। आज दिन केही आरामदायी पनि बन्न सक्छ, फुर्सदिलो पनि बन्न सक्ने समय रहेको छ। दैनिकी काम कार्यको क्षेत्रमा हुनेहरूका लागि परिणाम सकारात्मक मिल्न सक्ने समय हो भने आज सामाजिक संस्थाहरूमा केही उचित योगदानले तपाईँको व्यक्तित्वको प्रशंसा हुन सक्ने समय पनि रहेको छ। आज तपाईँको मेहनती स्वभावले गर्दाखेरि मान सम्मान बढ्न सक्ने समय हो। तर मेहनत कति सहजसम्म गर्ने त्यो कुरामा तपाईँले विशेष सीमित योजना बनाएर अगाडि बढ्ने कोसिस गर्नु तपाईँका लागि अझ राम्रो बन्नेछ। दिनचर्याबाट थोरै ब्रेक लिएर आफ्नो खुसीका लागि समय निकालेर बढ्ने कोसिस गर्दा अझ राम्रो बन्नेछ। आज तपाईँका जिम्मेवारीहरूलाई साझा गर्ने प्रयास गर्नुहोस्। आज समाधान प्राप्त गर्न सकिने समय रहेको छ भने आज कुनै सामाजिक समारोहको क्षेत्रमा वा मनोरञ्जनको क्षेत्रहरूमा सरिक हुन सक्ने समय पनि रहेको छ। आज तपाईँको काम कार्य व्यावसायिक आर्थिक पक्षहरूमा कुनै पनि महत्त्वपूर्ण निर्णयहरू गरेर अगाडि बढ्नका लागि राम्रो दिन रहेको छ। तपाईँको हातबाट फुत्किएको धनहरूलाई फिर्ता लिन सक्ने समय रहेको छ। आज उपभोग्य वस्तु जुटाउनका लागि किनमेल जस्ता गतिविधिहरूमा तपाईँ आज सामेल हुन सक्ने समय पनि रहेको छ। प्रतिफल सकारात्मक मिल्न सक्ने समय हो। आज धार्मिक कार्यतिर पनि मन जान सक्ने समय रहेको छ। व्यवसायी वर्गहरूका लागि बुद्धिको सही सदुपयोगले व्यावसायिक पक्षलाई फस्टाउँदै अगाडि बढ्न सक्ने समय रहेको छ। तपाईँको कारोबारहरूलाई आज सुसम्पन्न गर्दै अगाडि बढ्न सक्ने समय पनि हो। मध्याह्न पछिको समय आज दिनचर्या केही सकारात्मक बन्न सक्ने, अझ खुसी प्राप्त गर्दै बढ्न सक्ने समय रहेको छ। अपुरा योजनाहरूलाई पूरा गर्दै बढ्न सक्ने समय पनि बन्नेछ भने घरायसी अधुरा कामहरूलाई पूरा गर्न सक्ने समय पनि हो। आज परिवारबीच नजिकपन बढ्न सक्ने, साथ सहयोगको भावना रहन सक्ने समय हो। आज थोरै रिस आवेगहरूलाई चाहिँ तपाईँले कन्ट्रोल गरेर बढ्नुपर्ने समय देखिन्छ। प्रेम र वैवाहिक सम्बन्धमा खुसी लिन र दिन सक्ने समय पनि हो। विद्यार्थी वर्गहरूका लागि पढाइमा मन जान सक्ने समय रहेको छ। तपाईँको स्वास्थ्य पक्षमा पनि आज सुधार आउन सक्ने, जोस जाँगर बढ्न सक्ने समय रहेको छ। शुभ अङ्क 5, शुभ रङ हरियो, शुभ दिशा पूर्व, इष्टदेव मातृका देवी ओम मातृका देव्यै नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ
सेजिटेरियस धनु राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज काम कार्य सम्बन्धी केही सूचनाहरू प्राप्त गर्न सक्ने समय रहेको छ। आज तपाईँको आर्थिक स्थितिलाई केही सुधार गर्दै बढ्न सक्ने समय रहेको छ। आज मेहनत अनुसार काम कार्यको क्षेत्रमा सफलता प्राप्त गर्न सक्ने समय हो। आज शारीरिक थकान मेट्न सक्ने समय रहेको छ। दिन केही फुर्सदिलो पनि बन्न सक्छ। विश्वास दिलाउनेहरूले चाहिँ धोका दिन सक्छन् कि त्यो कुरामा तपाईँ सजग रहेर बढ्नुपर्ने समय रहेको छ, किनभने आजको दिन मध्याह्नसम्मको समय तपाईँका लागि मध्यम नै रहन सक्ने समय हो। कुनै पनि साझेदारी काम कार्यको क्षेत्रमा हुनुहुन्छ भने ती साझेदारीका क्षेत्रमा केही झन्झटिलो अवस्थाहरू सिर्जना हुन सक्ने समय रहेको छ। नजिकका साथीभाइहरूबाट पनि साथ सहयोग प्राप्त गर्न सक्ने, खुसी प्राप्त गर्न सक्ने समय रहेको छ। आज व्यवसायी वर्गहरूका लागि व्यावसायिक विकासका योजनाहरूमा लागि पर्न सक्ने समय हो। व्यावसायिक पक्षमा क्रमशः सुधार गर्दै बढ्न सकिने समय पनि रहेको छ। आज तपाईँको आकांक्षाहरूलाई नियन्त्रणमा राखेर सीमित योजनाहरूलाई पूरा गर्ने कोसिस गर्नुहुन्छ भने खुसी प्राप्त गर्न सक्ने समय रहेको छ। कुनै सामाजिक क्षेत्रमा गरेको सहयोगबाट मन खुसी रहन सक्ने समय हो। धार्मिक कार्यतिर पनि मन जान सक्ने समय रहेको छ। मध्याह्न पछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दा तपाईँका लागि दिन सकारात्मक बन्दै जान सक्ने, खर्चहरूमा सुधार आउन सक्ने समय रहेको छ। तपाईँको आर्थिक पक्षलाई म्यानेज गर्दै बढ्न सक्ने, कारोबारका कुराहरूलाई मिलाएर अगाडि बढ्न सक्ने समय रहेको छ। व्यावसायिक आय आम्दानी पक्षमा क्रमशः सुधार हुँदै जान सक्ने समय पनि हो भने घरायसी काम कार्यको क्षेत्रमा सहयोगीपनका साथ बढ्न सक्ने समय रहेको छ। आज साँझको समयपछि केही सकारात्मक योजनाहरू बन्न सक्छन्। कार्य व्यावसायिक क्षेत्रमा केही प्रतिफल सकारात्मक मिल्दै जान सक्ने समय रहेको छ। परिवारबीच नजिकपन बढ्न सक्ने समय हो। परिवारबीच भएका कुनै पनि समस्याहरूलाई तपाईँले सुधार गर्दै बढ्न सक्ने, भावनात्मक रूपमा निकटपन बढ्न सक्ने समय रहेको छ। तपाईँको प्रेम र वैवाहिक सम्बन्धमा पनि आज खुसी प्राप्त गर्न सकिने समय रहेको छ। विद्यार्थी वर्गहरूका लागि पढाइमा सुधार गर्दै बढ्न सकिने समय पनि हो। स्वास्थ्यमा कुनै समस्याहरू थिए भने स्वास्थ्य पक्षमा पनि सुधार आउन सक्ने समय रहेको छ। समग्रमा मध्याह्न पछिको समय दिन सकारात्मक बन्दै जानेछ। आजका लागि शुभ अङ्क 4, शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्टदेव दुर्गा देवी। ओम दुर्गाई नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। क्याप्रिकन मकर राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज तपाईँले काम कार्य व्यावसायिक आर्थिक पक्षहरूमा कुनै महत्त्वपूर्ण निर्णय गर्दै हुनुहुन्छ वा कुनै पनि प्रतिस्पर्धाको क्षेत्रमा सहभागी हुँदै हुनुहुन्छ भने आज दिउँसो मध्याह्नसम्मको समय तपाईँका लागि सकारात्मक देखिन्छ। महत्त्वपूर्ण निर्णय गरेर बढ्नका लागि राम्रो हो भने आज दैनिकी काम कार्यको क्षेत्रमा हुनेहरूका लागि प्रतिफल सकारात्मक मिल्न सक्ने समय रहेको छ। आफ्नो योजनाहरूलाई समयमै पुरा गर्न सक्ने समय पनि हो। आज शुभचिन्तकहरूबाट सरसल्लाह सुझाव पनि प्राप्त गर्न सकिने समय रहेको छ। कृषि, चौपाया, दोपाया आदिको क्षेत्रमा हुनुहुन्छ भने यी क्षेत्रहरूबाट पनि तपाईँले केही लाभ प्राप्त गर्न सक्ने समय हो। वैदेशिक काम कार्यको क्षेत्र पनि सकारात्मक नै देखिन्छ। तपाईँको मेहनत र लगनशीलताले गर्दाखेरि काम कार्यहरूमा सकारात्मक रूपमा अगाडि बढ्न सकिने समय पनि रहेको छ। कार्य वातावरण अनुकूल महसुस गर्न सक्ने समय हो। सामाजिक काम कार्यको क्षेत्रमा सक्रियतापन बढ्न सक्ने समय पनि रहेको छ। समयको महत्त्वलाई ख्याल गरेर बढ्नु आजका लागि आवश्यक रहेको छ। साथीभाइहरूबाट पनि साथ सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ। आज इष्टमित्रजनमा पनि नजिकपन बढ्न सक्ने समय हो। कुनै पनि नयाँ योजनाहरूलाई प्रारम्भ गर्दै हुनुहुन्छ भने चाहिँ शुभ अशुभ समयको ख्याल गरेर बढ्नु आवश्यक रहेको छ। आज व्यवसायी वर्गहरूका लागि व्यावसायिक पक्षमा सुधार गर्दै बढ्न सकिने समय रहेको छ। बढ्दो माग अनुसार वस्तुहरू खरिद बिक्री गर्नका लागि पनि दिन सकारात्मक नै देखिन्छ। र आज मध्याह्न पछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दा काम कार्यको क्षेत्रमा केही आकस्मिक समस्याहरू निम्तिन सक्छन्। समस्याहरूसँग जुधेर बढ्नुपर्ने समय रहेको छ। आज मनमा केही खिन्नता महसुस गर्न सक्ने समय हो। सबै काम कार्यहरू पूरा नहुन सक्छन्। आज व्यावसायिक पक्षमा साँझको समयपछि कारोबार, ऋण लेनदेनका कुरामा पनि तपाईँले विशेष ख्याल गरेर बढ्नुपर्ने समय रहेको छ। केही गल्तीहरू पनि भइदिन सक्छन्। आज घरायसी काम कार्यको क्षेत्रमा भने सहयोगीपनका साथ बढ्न सक्ने समय हो। आज परिवारका लागि समय दिएर बढ्न सक्ने समय रहेको छ। प्रेम र वैवाहिक सम्बन्धमा भने सामान्य रहन सक्ने समय हो। विद्यार्थी वर्गहरूका लागि आलसीपन छाउन सक्ने समय रहेको छ। स्वास्थ्य पक्षमा सजग रहनुपर्ने
बन्नेछ। शुभ अङ्क 3, शुभ रङ हरियो, शुभ दिशा पश्चिम, इष्टदेव विनायक ओम विनायकाय नमः यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। एक्वारियस कुम्भ राशि। कुम्भ राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा मध्याह्न पछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गरे तापनि तपाईँका लागि समग्र दिन सकारात्मक बन्नेछ। प्रशंसनीय कामले हौसला बढाउन सक्ने समय हो। आज आर्थिक सङ्ग्रहको केही अवसर जुट्न सक्छ। दैनिकी काम कार्यको क्षेत्रमा हुनेहरूका लागि सुरु गरेका कामहरूलाई समापनतिर अगाडि बढाउन सक्ने समय रहेको छ। आज ठिक समयमा सही निर्णय लिएर बढ्न सकिने समय हो। काम कार्यको क्षेत्रमा शुभचिन्तकहरूबाट पनि केही मार्गदर्शन प्राप्त गर्न सक्ने समय रहेको छ। सकारात्मक सोचले सकारात्मक बाटोमा अगाडि बढाउन सक्ने समय पनि हो। सामाजिक काम कार्यको क्षेत्रमा सक्रियता पनि बढ्न सक्ने समय रहेको छ। गुमेको धनहरू फिर्ता लिन सक्ने समय हो भने आज परिवारसँग सम्बन्धित महत्त्वपूर्ण कार्यहरूमा सहयोगीपनका साथ तपाईँ अगाडि बढ्न सकिने समय पनि रहेको छ, जसको शुभ परिणाम प्राप्त हुन सक्ने समय हो। ग्रह गोचरले तपाईँलाई प्रगतिको बाटोमा अग्रसर गराउन सक्ने समय पनि रहेको छ। आज साथीभाइहरूबाट पनि साथ सहयोग प्राप्त गर्न सक्ने, कुनै रमाइलो क्षेत्रमा तपाईँ सहभागी भएर बढ्न सक्ने, रमाइलो गर्न सक्ने समय पनि रहेको छ। घरायसी अपुरा योजनाहरूलाई पनि पुरा गर्दै बढ्न सक्ने समय हो। दिन केही फुर्सदिलो महसुस गर्न सक्ने समय पनि रहेको छ। आज पुराना मित्रजनहरूसँग नजिकपन बढ्न सक्ने समय हो। मनोरञ्जनात्मक पूर्ण यात्राहरू पनि हुन सक्ने समय रहेको छ। आज व्यवसायको क्षेत्रमा लगानी बढाउनु परे तापनि आज व्यावसायिक पक्षबाट पनि लाभ प्राप्त गर्न सक्ने समय रहेको छ। मध्याह्न पछिको समय चन्द्रगोचरले राशि परिवर्तन गर्दै गर्दा तपाईँका लागि काम कार्यको क्षेत्रमा केही सहजतापनको महसुस गर्न सक्ने समय हो। आफैमा हिम्मत, साहस, जोस जाँगर बढ्दै जान सक्ने समय रहेको छ। आँटेका कामहरूलाई पुरा गर्दै बढ्न सक्ने समय हो। कारोबारहरूलाई मिलाएर बढ्न सक्ने समय रहेको छ र खुसी प्राप्त गर्दै बढ्न सक्ने समय रहेको छ। परिवार बीच घुलमिल हुन सक्ने समय हो। आज तपाईँको प्रेम र वैवाहिक सम्बन्धमा पनि एकअर्कामा साथ सहयोगले खुसी प्राप्त गर्न सक्ने, खुसी लिन र दिन सक्ने समय पनि रहेको छ। विद्यार्थी वर्गहरूका लागि मेहनत अनुसारको परिणाम प्राप्त गर्न सक्ने समय हो भने स्वास्थ्यमा कुनै समस्याहरू थिए भने क्रमशः सुधार हुँदै जान सक्ने समय पनि रहेको छ। समग्रमा दिन राम्रो छ। शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा दक्षिण, इष्टदेव चन्द्रघण्टा देवी ओम चन्द्रघण्टाय नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। पाइसेस मीन राशि। मीन राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज लगनशीलतापनले गर्दाखेरि उपलब्धिको स्रोतहरू पहिल्याउन सक्ने समय हो। भाग्यमा निर्भर हुनुभन्दा पनि कर्ममा विश्वास गरेर बढ्नुपर्ने समय रहेको छ। महत्त्वपूर्ण कार्यहरूलाई तपाईँले समयमै पुरा गर्नु आवश्यक रहेको छ। अवसरहरूको केही खोजी गर्दै अगाडि बढ्न सक्ने समय हो। तात्कालिक फाइदा मध्यम रहन सक्ने समय रहेको छ। आज तपाईँको थोरै रिस आवेगलाई कन्ट्रोल गर्नुपर्ने समय हो भने आफ्नो कमी कमजोरीहरूलाई सुधार गर्दै आफ्नो गन्तव्यतिर उन्मुख हुँदा फाइदा पुग्न सक्ने समय रहेको छ। मेहनत अनुसारको उपलब्धि हासिल गर्न सक्ने समय रहेको छ। तपाईँका विशेष योजनाहरूलाई थोरै गोप्य राखेर बढ्नु आवश्यक रहेको छ। काम कार्य व्यावसायिक पक्षमा हतारमा निर्णय पनि नगर्नुहोला। सोच विचार गरेर गर्दाखेरि राम्रो हुनेछ भने आज हातमा आएको रकम अरूका लागि खर्चिनुपर्ने अवस्था सिर्जना हुन सक्छ। त्यो कुरामा आफू सचेत भएर बढ्नुपर्ने समय पनि रहेको छ। अरूको कमी कमजोरीहरूलाई पहिल्याउनु भन्दा आफ्नो कमी कमजोरीप्रति सतर्क भएर बढ्नु आवश्यक रहेको छ। व्यवसायी वर्गहरूका लागि आज व्यावसायिक पक्ष सकारात्मक नै देखिन्छ। आर्थिक पक्षमा पहिले गरेको लगानीको क्षेत्रबाट केही फाइदा मिल्दै बढ्न सक्ने समय पनि रहेको छ। आज भोलिका लागि राम्रा योजनाहरू पनि बन्न सक्छन्। मध्याह्न पछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दा दिन अझ राम्रो बन्दै जान सक्ने समय रहेको छ। अपुरा योजनाहरूलाई पुरा गर्दै बढ्न सक्ने समय रहेको छ। साथीभाइहरूसँग नजिकपन बढ्न सक्ने, केही रमाइलो क्षेत्रमा सहभागी हुन सक्ने समय पनि हो भने घरायसी काम कार्यको क्षेत्रमा सहयोगीपनका साथ बढ्न सक्ने समय रहेको छ। सरसफाइतिर पनि मन जान सक्ने समय रहेको छ। आज साँझको समयपछि तपाईँका कारोबारहरूलाई मिलाएर अगाडि बढ्नका लागि दिन सकारात्मक नै देखिन्छ। खुसी प्राप्त गर्दै बढ्न सक्ने समय हो। परिवार बीच घुलमिल हुन सक्ने समय रहेको छ। इष्ट मित्रजनमा पनि आज नजिकपन बढ्न सक्ने समय हो। खुसी प्राप्त गर्न सक्ने समय रहेको छ। प्रेम र वैवाहिक सम्बन्धमा एकअर्कामा आत्मीयता पनि बढ्न सक्ने
समय रहेको छ भने एकअर्कामा सहयोगी भएर बढ्न सक्ने समय हो। विद्यार्थी वर्गहरूका लागि मेहनत अनुसारको प्रतिफल प्राप्त गर्न सक्ने समय रहेको छ। स्वास्थ्य पक्षमा तपाईँले विशेष गरेर खानपिन आहार विहारका कुरामा थोरै ध्यान दिएर विचार पुर्याएर बढ्दाखेरि राम्रो हुनेछ। समग्रमा दिन राम्रो छ। शुभ अङ्क 1, शुभ रङ गुलाबी, शुभ दिशा पूर्व, इष्टदेव विनायक ओम विनायकाय नमः। यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रह्यो। दर्शकवृन्द, चन्द्रमाको गोचर भेद अनुसार हजुरहरू समक्ष मैले आजको राशिफल प्रस्तुत गरेको छु। हाम्रो प्रस्तुतिहरू कस्तो लाग्दैछ प्रतिक्रिया दिन नभुल्नुहोला। दैनिक राशिफल हेर्न सुन्न रुचाउनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर अल बटनमा थिच्न पनि नभुल्नुहोला। चन्द्रगोचर भेद अनुसार दैनिक राशिफल बनाइने गरिन्छ। कतिपय कुरा मिल्छन् र कतिपय कुरा मिल्दैन पनि। तपाईँको ग्रह गोचर दशाहरू सबै नराम्रो छन् भने सबै कुरा भनेको मिल्छ भन्ने पनि हुँदैन। र पनि दैनिक राशिफल सुनेर दिनलाई मूल्याङ्कन गरेर शुभ अशुभ समयको ख्याल गरेर अगाडि बढ्नुहुन्छ भने दिनलाई सहज रूपमा व्यतीत गर्नका लागि सहयोग पुग्नेछ। तपाईँहरूको आजको दिन शुभ रहोस्।